हेलो एभ्रिवान। आज चाहिँ हामी म्याग्नेटिक प्रपर्टी अफ मेटेरियल्स क्लास 12 फिजिक्सको क्लासिफिकेसन अफ म्याग्नेटिक मटेरियल्सको बारे स्टडी गर्न गइरहेका छौँ। ठिक छ। सो अघिल्लो क्लासमा हामीले हेरेका थियौँ कि कुनै कुनै मेटेरियल्सहरूलाई म्याग्नेट कुनै पनि बार म्याग्नेटले के गर्छ, कुनैलाई रिपेल गर्छ, कुनैलाई विकली एट्र्याक्ट गर्छ र कुनैलाई एकदमै ज्यादा धेरै एट्र्याक्ट गर्छ हैन। सो त्यो अनुसार हामीले तीनवटा म्याग्नेटिक मेटेरियल्सको क्लासिफिकेसन गर्न सक्छौँ। सो एउटा भनेको डायम्याग्नेटिक, अर्को भनेको प्याराम्याग्नेटिक र लास्टली के छ त फेरोम्याग्नेटिक मेटेरियल्स। सो यही तिनटाको बारे हामी अलि इनडेप्थ स्टडी गर्छौँ। सो पहिलो के छ त डायम्याग्नेटिक मटेरियल भनेर छ। सो डायम्याग्नेटिक मटेरियल भनेको चाहिँ कस्तो हो भने सपोज कुनै पनि बार म्याग्नेटको सपोज यो मेरो यसरी मैले एउटा बार म्याग्नेट सपोज गरेँ, यसमा के हुन्छ त नर्थ पोल साउथ पोल हुन्छ। अब यसले के गर्छ त फिल्ड लाइन्सहरू बाहिर निकाल्छ। सो यसरी यसले के गर्यो फिल्ड लाइन्सहरूलाई बाहिर निकाल्यो हैन। यसरी फिल्ड लाइन्सहरू बाहिर निकाल्नुभयो। सपोज यहाँनिर यदि मैले एउटा डायम्याग्नेटिक मेटेरियल राखेँ भने यो म्याग्नेटिक मेटेरियललाई के गर्छ त भने यसलाई रिपेल गर्ने काम गर्छ। ठिक छ। सो डायम्याग्नेटिक मेटेरियललाई फिबली के गर्छ त एकदम थोरै एमाउन्टमा म्याग्नेटाइज गर्छ। म्याग्नेटाइज भइसकेपछि यो के हुन्छ यहाँबाट रिपेल हुन जान्छ। सो डायम्याग्नेटिक मटेरियल्सहरूलाई कसरी डिफाइन गर्न सकिन्छ भने दोज substances which are feebly magnetized एकदमै थोरै एमाउन्टमा के हुन्छ त म्याग्नेटाइज हुन्छ। यदि मैले यसलाई म्याग्नेटको नजिकै राखेँ भने इन द डिरेक्सन अपोजिट टु द एप्लाइड फिल्ड, जुन डिरेक्सन अथवा जुन डिरेक्सनमा हामीले फिल्ड अप्लाई गरेका छौँ त्यो डिरेक्सनको अपोजिट चाहिँ के हुन्छ त यो म्याग्नेटाइज हुन्छ, अपोजिट टु द एप्लाइड फिल्ड। ठिक छ। यस्तो खालको सब्सटेन्सेसलाई चाहिँ डायम्याग्नेटिक सब्सटेन्सेस अथवा डायम्याग्नेटिक मटेरियल भन्छ। ठिक छ। अब सपोज यसलाई चाहिँ म्याग्नेटाइजेसन नभएको बेला, ठिक छ, when there is no magnet अथवा when there is no bar magnet, कुनै पनि बार म्याग्नेट डायम्याग्नेटिक मेटेरियलको नजिकै नभएको बेला के हुन्छ त यहाँ भएको जुन एटम्सहरू हुन्छ त्यसको म्याग्नेटिक मुभमेन्ट के हुन्छ त म्याग्नेटिक मुभमेन्ट्स अफ एटम्स के हुन्छ इज 0। ठिक छ। म्याग्नेटिक मुभमेन्ट्स अफ एटम्स के हुन्छ 0 हुन्छ जति बेला केही पनि बार म्याग्नेट हुँदैन। भन्नुको मतलब केही पनि म्याग्नेटिक फिल्ड छैन भने। तर when there is magnetic field त्यो बेलामा के हुन्छ त म्याग्नेटिक फिल्ड भएको बेलामा दे एक्वायर इन्ड्युस्ड डाइपोल हैन, त्यहाँनेरि चाहिँ डाइपोल इन्ड्युस्ड हुन्छ, इन्ड्युस्ड डाइपोल मुभमेन्ट्स हैन, डाइपोल मुभमेन्ट्सहरू इन्ड्युस्ड हुन्छ कुनै जुन बेला हामीले म्याग्नेटिक फिल्ड अप्लाई गर्छौँ। र यो चाहिँ के हुन्छ त इन्ड्युस्ड डाइपोल मुभमेन्ट्स इन डिरेक्सन अपोजिट टु द फिल्ड, जुन डिरेक्सनमा हामीले फिल्ड अप्लाई गर्यौँ त्यो डिरेक्सनको अपोजिट चाहिँ के हुन्छ त डाइपोल मुभमेन्ट्सहरू त्यहाँनेरि आउने गर्छ। सो डायम्याग्नेटिक मेटेरियल्सहरूले चाहिँ अपोजिट द एप्लाइड फिल्ड। ठिक छ। यसले चाहिँ फिल्डलाई अपोज गर्ने काम गर्छ। सो यसको केही एक्जाम्पल्सहरू हेरौँ है। सो यसको एक्जाम्पलको रूपमा हामीले के लिन सक्छौँ होला त भने सपोज यहाँनेरि हामीले नर्थ र साउथ पोल लियौँ अरे, कुनै पनि म्याग्नेटको नर्थ र यसरी साउथ यहाँनेरि लेख्यौँ, यो नर्थ भयो, यहाँनेरि के भयो त साउथ भयो। अब यहाँनेरि मैले के गरेँ भन्दा एउटा वाच ग्लास छ अरे, यसरी मैले यहाँनेरि एउटा वाच ग्लास राखेँ हैन, के जे पनि हुनसक्छ, वाच ग्लास राखेँ हैन। र
यहाँनेरि समथिङ एउटा लिक्विड छ अरे, ठिक छ, डायम्याग्नेटिक लिक्विड छ अरे। सपोज एकदमै क्लोज्ड छ यो कुराहरू, एकदमै क्लोज्ड स्पेसमा छ, हामी प्रपर्टिजको कुरा गरिरहेको छौँ है। सो कुनै पनि एउटा डायम्याग्नेटिक मेटेरियललाई हामीले वाच ग्लासमा राख्यौँ र दुईटा एकदमै क्लोज के छ त म्याग्नेटिक फिल्ड नर्थ र साउथ भएको म्याग्नेटिक फिल्डमा हामीले राख्यौँ भने के हुँदो रहेछ त भन्दा यो चाहिँ मिडलतिर के हुन्छ, डिप्रेस हुन जान्छ, ठिक छ। के हुँदो रहेछ, मिडलतिर डिप्रेस हुँदो रहेछ। एकदमै नजिकै राख्दाखेरि के हुने रहेछ त भन्दा हाम्रो मिडल पोर्सनमा चाहिँ डिप्रेसन आउने रहेछ, ठिक छ। एकदमै क्लोज छ भनेर सोचौँ है, सपोज यसलाई अझै क्लोज बनाऊ ताकि अर्को इक्जाम्पलको लागि सजिलो होस्। यसरी मैले एकदमै क्लोज राखेँ भने यहाँनिर जुन लिक्विड छ यो लिक्विड चाहिँ कस्तो खालको बिहेभियर गर्दो रहेछ भन्दा यसरी मिडलतिर चाहिँ डिप्रेस हुँदो रहेछ, ठिक छ। यसरी मिडलतिर चाहिँ यसरी सानो हुँदो रहेछ, यता साइड साइडमा अलिकति ठुलो देखिन्छ। जति बेला हामीले क्लोज के छ, पोल्सहरू क्लोज राखेका छौँ, पोल्सहरू क्लोजमा छन्। त्यसै गरी जब मैले पोल्सहरूलाई यसरी टाढा टाढा राखेँ अरे, यो नर्थ पोल भयो, यो मेरो साउथ पोल भयो र यहाँनिर मेरो वाच ग्लास छ अरे, ठिक छ। वाच ग्लास यसरी राखेँ भने पोल्सहरूलाई मैले टाढा टाढा राखेँ भने त्यति बेला चाहिँ के हुन्छ, मिडलमा चाहिँ यसरी उठ्न जान्छ, ठिक छ। जति बेला मैले नजिक राख्छु मिडल पार्टमा डिप्रेसन आउँछ अथवा तलतिर धसिन्छ मिडल पार्ट। तर जब मैले पोल्सहरूलाई टाढा टाढा राख्छु त्यति बेला के हुँदो रहेछ, मिडल पार्ट चाहिँ उठ्न जाँदो रहेछ। त्यसै गरी मैले एउटा यु सेप्ड ट्युब छ, यसरी यु सेप्ड ट्युब छ र यो यु सेप्ड ट्युबमा मैले के राखेको छु त भन्दा डायोम्याग्नेटिक मेटेरियल राखेको छु अरे, ल अथवा लिक्विड राखेको छु, ठिक छ। यसरी डायोम्याग्नेटिक लिक्विड राखेँ अरे के हुन्छ होला त, एक्चुअली सोच्नुहोस् त। जब मैले कुनै पनि लिक्विड छ, डायोम्याग्नेटिक लिक्विड छ, त्यसलाई यु सेप ट्युबमा राखेँ र अब मैले के गर्छु, यो एक साइडमा चाहिँ यहाँ नर्थ पोल छ, यसरी साउथ पोल छ। यसो गर्दा के हुन्छ होला, यहाँनिर चाहिँ के हुन्छ भने यहाँको जुन सपोज पहिले यो लेभलमा थियो भने यहाँनिर चाहिँ अब लेभल घट्छ यसरी, ठिक छ। यहाँनिर लेभल घट्छ र यतापट्टि लेभल बढ्छ। जुन ठाउँमा हामीले स्ट्रङ म्याग्नेटिक फिल्ड लगायौँ त यु सेप ट्युबमा त्यहाँनिरको लेभल घट्न जान्छ। पहिले यो लेभलमा थियो भने यो लेभल घटेर यहाँसम्म पुग्छ, ठिक छ। सपोज पहिले यहाँ यो लेभलमा थियो भने होइन, यो यति लेभल चाहिँ घट्छ, यो मैले रेडले घटेको लेभल देखाएँ, यहाँसम्म पुग्यो होइन। यहाँ चाहिँ पहिले यहाँसम्म थियो लिक्विड भने यो लेभलसम्म बढेर जाने रहेछ, यो एउटा प्रपर्टी भयो, ठिक छ। डायोम्याग्नेटिक मटेरियलको यो एउटा इम्पोर्टेन्ट प्रपर्टी हुनु गयो। यो तीनटा इक्जाम्पल तपाईँहरूले दिन सक्नुहुन्छ एक्जाममा। त्यसै गरी दोस्रो प्रपर्टी भनेको दे आर रिपेल्ड बाई म्याग्नेट्स, दे आर रिपेल्ड बाई म्याग्नेट्स। म्याग्नेट्सहरूले चाहिँ के गर्ने रहेछ त, यसलाई रिपेल गर्ने रहेछ भन्ने कुराहरू पनि हामीले थाहा पायौँ। त्यसै गरी तेस्रो प्रपर्टी भनेको दे मुभ फ्रम स्ट्रोङ्गर, STRONGER, दे मुभ फ्रम स्ट्रोङ्गर टु विकर फिल्ड, ठिक छ। डायोम्याग्नेटिक मेटेरियलहरू चाहिँ स्ट्रोङ्गर फिल्डबाट विकर फिल्डमा जाँदा इक्विलिब्रियममा आउँछ। सो कसरी भन्न सकिन्छ भन्दा सपोज यो रिपेल हुन्छ भन्नुको मतलब यो एरिया जुन छ, यो एरिया जुन मैले लिएको छु यो एरियामा त के छ, स्ट्रङ म्याग्नेटिक फिल्ड छ। तर यो टाढा जान्छ नि, टाढा जानुको मतलब के हो त, स्ट्रङ फिल्डबाट चाहिँ यो विकर फिल्डतिर जान खोज्छ। त्यसै गरी नेक्स्ट प्रपर्टी भनेको चाहिँ के हो भने, नेक्स्ट प्रपर्टी भनेको सपोज एउटा डायोम्याग्नेटिक रड छ मसँग, यसरी मैले एउटा डायोम्याग्नेटिक रड लिएँ अरे र यसलाई चाहिँ के गरेँ त भन्दा एउटा स्ट्रिङले यसरी झुन्ड्याएँ अरे, सर्टेन पोजिसनमा झुन्ड्याएँ र यहाँनिर यसरी म्याग्नेटहरू राखेँ, ठिक छ। यहाँनिर नर्थ पोल, यतापट्टि साउथ पोल र यतापट्टि के छ त साउथ पोल, यहाँनिर नर्थ पोल। सो वेन अ डायोम्याग्नेटिक मटेरियल अथवा डायोम्याग्नेटिक रड इज फ्रीली सस्पेन्डेड इन अ म्याग्नेटिक फिल्ड, यो चाहिँ के हुन्छ त स्लोली टर्न्स टु सेट एट राइट एङ्गल्स टु द एप्लाइड एज सोन। सो यो चाहिँ के हुँदो रहेछ त राइट एङ्गल्स टु द फिल्ड हुँदो रहेछ। सपोज मैले पहिले पोजिसन यसरी राख्न खोजेको थिएँ भने यो चाहिँ रिपेल भएर कस्तो पोजिसनमा आउँदो रहेछ भने यस्तो पोजिसनमा आउँदो रहेछ। पहिले फिल्डसँग प्यारलल थियो होला, यो फिल्ड भयो नि त, यसरी नर्थ टु साउथ मुभ हुनसक्छ फिल्डहरू होइन,
एक्सटर्नली नर्थ टु साउथ मुभ हुन्छ। सो अब चाहिँ के छ त फिल्डसँग पर्पेन्डिकुलर भएर बस्छ। ठिक छ, जहिले पनि के हुन्छ तपाईँले यो डिरेक्सनमा राख्न खोज्नुभयो, मैले रेडले देखाएको डिरेक्सनमा राख्नुभयो भने पनि यो चाहिँ यसरी राइट एङ्गल्सको यो जुन ब्ल्याकले देखाएको डिरेक्सन चाहिँ यो डिरेक्सनमा चाहिँ के हुन खोज्छ, आउन खोज्दो रहेछ। ठिक छ, यो पनि अर्को इम्पोर्टेन्ट प्रपर्टी भयो। त्यसै गरी नेक्स्ट प्रपर्टी भनेको के हुन्छ भने सो हाम्रो यसको चाहिँ इन्टेन्सिटी अफ म्याग्नेटाइजेसनको भ्यालु के हुन्छ, लो हुन्छ। इन्टेन्सिटी अफ म्याग्नेटाइजेसन, ठिक छ, इन्टेन्सिटी अफ म्याग्नेटाइजेसन जसलाई चाहिँ आईले डिनोट गरिन्छ इज भेरी स्मल, यहाँनिर एकदमै सानो हुन्छ। ठिक छ, सो यो खासमा म्याग्नेटाइजै हुन खोजिरहेको छैन, म्याग्नेटिक फिल्डबाट भाग्न खोजिरहेको छ भन्नुको मतलब यो म्याग्नेटाइजै हुन चाहँदैन जस्तो कुरा भयो नि त। सो इन्टेन्सिटी, यसलाई म्याग्नेटाइजेसन गर्ने इन्टेन्सिटी एकदम लो छ, किनभने यो आफैमा रिपेल गरेर चाहे म तसँग आउँदै आउँदैन, म्याग्नेटिक हुन मन छैन मलाई जस्तो कुरा गरेर हुन्छ होइन। सो यसमा डाइपोल मुभमेन्टहरू जुन म्याग्नेटिक मुभमेन्टहरू हुन्छ, डाइपोल म्याग्नेटिक मुभमेन्टहरू क्रिएट गर्न एकदमै गाह्रो छ। र इन्टेन्सिटी अफ म्याग्नेटाइजेसन कति धेरै मोलिक्युल्सहरू चाहिँ म्याग्नेटाइज भइरहेको छ भन्ने कुरा गऱ्यौँ भने यो एकदमै के हुन्छ, लो भ्यालु हुन्छ। त्यसै गरी यसको ससेप्टिबिलिटीको भ्यालु चाहिँ के हुन्छ त, नेगेटिभ हुन्छ। यसको ससेप्टिबिलिटीको भ्यालु चाहिँ नेगेटिभ हुन्छ। ठिक छ, सो ससेप्टिबिलिटी भनेको त म्यु आर माइनस 1 हुन्छ र यसको ससेप्टिबिलिटीको रेन्ज भनेको चाहिँ -10 टु द पावर -8 टु -10 टु द पावर -5 को रेन्जमा हुन्छ। ठिक छ, यो रेन्जमा ससेप्टिबिलिटी हुन्छ, एकदमै लो ससेप्टिबिलिटी हुन्छ यसको। सो ससेप्टिबिलिटी लो हुनुको मतलब यसलाई चाहिँ म्याग्नेट हुन मन छैन, कदापि पनि म्याग्नेट हुन मन छैन, स्ट्रङली यो मेटेरियललाई म्याग्नेटाइज गर्न सकिँदैन, एकदमै विक हुन्छ। माइनस भनेपछि त अपोजिट डिरेक्सनमा म्याग्नेटाइज हुन्छ होइन, सो एकदम स्ट्रङली पनि हुन चाहँदैन, एकदम लो हुन्छ। त्यसै गरी यसको रिलेटिभ पर्मिएबिलिटी भनेको चाहिँ स्लाइटली लेस देन 1, रिलेटिभ पर्मिएबिलिटी भनेको म्यु आर स्लाइटली लेस देन 1 हुन्छ। ठिक छ, म्यु आर स्लाइटली लेस देन 1 भएपछि ससेप्टिबिलिटी लेस देन 1 हुनुभयो। जेनरली यसको अर्डर भनेको चाहिँ के हुन्छ, म्यु आर को अर्डर भनेको चाहिँ 0.99990 टु 0.12345 यस्तो अर्डरमा हुन्छ। ठिक छ, र यो भनेको चाहिँ दे आर इन्डिपेन्डेन्ट अफ टेम्परेचर। ठिक छ, दे आर के त इन्डिपेन्डेन्ट अफ टेम्परेचर। सो टेम्परेचर अनुसार चाहिँ डायोम्याग्नेटिक मेटेरियलको प्रपर्टीहरू डिटरमाइन हुँदैन, टेम्परेचर अनुसार के हुँदैन त चेन्ज हुँदैन भन्न खोजिरहेछ। ठिक छ, यो इम्पोर्टेन्ट प्रपर्टिजहरू हो। सो यो एक्जाम्पल्सहरू कुनै दिन सक्नुहुन्छ भने दिनु होला होइन, र यो एक्जाम्पल पनि दिनु होला। एक्जाम्पल दिइसकेपछि जे होस् तपाईँहरूले चाहिँ बुझ्नु भएको छ भन्ने कुराहरू बुझ्न सकिन्छ। सो डायोम्याग्नेटिक मेटेरियल्सहरूको एक्जाम्पल्सहरू भनेको चाहिँ बिस्मथ हुन्छ। ठिक छ, बिस्मथ, त्यसै गरी मर्करी, त्यसै गरी सिल्भर होइन, त्यसै गरी लिड, त्यसै गरी अर्को नाइट्रोजन, त्यसै गरी अर्को भनेको डायमन्ड एक्सेट्राहरू चाहिँ के हो त हाम्रो डायोम्याग्नेटिक मेटेरियलहरूको एक्जाम्पल हुन जान्छ। ठिक छ, यो भनेको हाम्रो डायोम्याग्नेटिक मेटेरियलहरूको एक्जाम्पल भयो। अब यसपछि हामीले स्टडी गर्नुपर्ने कुरा भनेको चाहिँ के हो भन्दा प्याराम्याग्नेटिक मेटेरियलहरू। ठिक छ, अब प्याराम्याग्नेटिक मेटेरियलहरू आयो, प्याराम्याग्नेटिक मटेरियल। ठिक छ, सो प्याराम्याग्नेटिक मटेरियलहरू भनेको चाहिँ के हो त भन्दा पहिलो भनेको दे आर विकली म्याग्नेटाइज्ड। डेफिनेसन लेख्नु पर्दा प्याराम्याग्नेटिक मेटेरियल्स आर दोज मेटेरियल्स विच आर विकली म्याग्नेटाइज्ड। ठिक छ, यिनीहरू चाहिँ एकदम विकली म्याग्नेटाइज्ड हुन्छ, एउटा डायोम्याग्नेटिकसँग मिल्न गयो कि विकली म्याग्नेटाइज हुन्छ, तर इन सेम डिरेक्सन टु एप्लाइड फिल्ड। ठिक छ, जुन डिरेक्सनमा सेम डिरेक्सन टु एप्लाइड फिल्ड। सो जुन डिरेक्सनमा हामीले फिल्ड एप्लाई गर्छौँ त्यही डिरेक्सनमा चाहिँ के हुँदो रहेछ, म्याग्नेटाइज हुँदो रहेछ, तर एकदम विकली म्याग्नेटाइज हुँदो रहेछ। सो यसको मतलब कुनै पनि बार म्याग्नेटले एकदमै थोरै एमाउन्टमा मात्रै एट्र्याक्ट गर्न सक्छ। ठिक छ, सो यसको अर्को प्रपर्टी अथवा जेनरल प्रपर्टी भनेको चाहिँ दे आर पर्मानेन्ट म्याग्नेटिक मुभमेन्ट्स।
ठिक छ। यसको चाहिँ के हुँदो रहेछ, पर्मानेन्ट म्याग्नेटिक मुभमेन्ट हुन्छ। ठिक छ, यसको पर्मानेन्ट म्याग्नेटिक मुभमेन्ट हुन्छ। तर के हुन्छ भने दिज मुभमेन्ट्स इन्टरेक्ट विकली विथ इच अदर हैन। तर के हुन्छ भन्दाखेरि यो म्याग्नेटिक मुभमेन्ट्सहरूले चाहिँ विकली इन्टरेक्ट विथ इच अदर। ठिक छ, म्याग्नेटिक मुभमेन्ट्स विकली इन्टरेक्ट विथ इच अदर है, इन्टरेक्ट विथ इच अदर एन्ड आर ऱ्यान्डमली ओरिएन्टेड यिनीहरू चाहिँ के हुँदो रहेछ, ऱ्यान्डमली ओरिएन्टेड पनि हुँदो रहेछ। पहिलो कुरा विकली इन्टरेक्ट गर्छ र ऱ्यान्डमली पनि ओरिएन्ट हुँदो रहेछ। र जब हामीले कुनै म्याग्नेटिक फिल्डमा यसलाई राख्छौँ, म्याग्नेटिक फिल्डमा राखिसकेपछि के हुन्छ, यो ओरिएन्टेसनमा चेन्ज आउँछ र एउटा सर्टेन डिरेक्सनमा के हुन्छ त एलाइन हुँदो रहेछ। ठिक छ, र म्याग्नेटिक फिल्ड इनसाइड भनेको चाहिँ कति एप्लाई गरियो र कति इन्ड्युस भयो भन्ने कुरा हो। किनभने हरेक म्याग्नेटिक जुन मेटेरियलहरूमा जुन म्याग्नेटिक मुभमेन्ट हुन्छ प्रत्येक एटममा, त्यो म्याग्नेटिक मुभमेन्टले पनि एउटा म्याग्नेट क्रिएट गर्छ हैन। र हामीले एउटा बाहिरबाट फिल्ड पनि लागेको हुन्छ नि, हो त्यसले पनि के गर्छ त म्याग्नेटिजम इन्ड्युस गर्ने काम गर्छ। सो यहाँनेरि म्याग्नेटिक फिल्ड भनेको के हुन्छ, सम अफ एप्लाइड फिल्ड र इन्ड्युस्ड फिल्ड ड्यू टु म्याग्नेटाइजेसन। ठिक छ, यसरी बुझ्न सकिन्छ। सो यसको केही प्रपर्टिजहरू पनि हेरौँ के रहेछ। त्यसको प्रपर्टिजहरू भनेको चाहिँ पहिलो प्रपर्टी त तपाईँलाई थाहा छँदैछ, दे आर एकदम थोरै एमाउन्टमा एट्र्याक्टेड बाई म्याग्नेट्स। ठिक छ, दे आर फिबली एट्र्याक्टेड बाई म्याग्नेट्स, एकदमै थोरै एमाउन्टमा मात्रै के हुन्छ त एट्र्याक्सन हुन्छ। र अर्को कुरा भनेको दे मुभ फ्रम विकर फिल्ड टु स्ट्रङ्गर फिल्ड। ठिक छ, दे मुभ फ्रम विकर फिल्ड टु स्ट्रङ्गर फिल्ड, यो चाहिँ विकर फिल्डदेखि स्ट्रङ्गर फिल्डमा मुभ हुँदो रहेछ हैन, किनभने एट्र्याक्सन हुन्छ। सपोज मैले यसरी एउटा बार म्याग्नेट कन्सिडर गरेर नर्थ साउथ भयो, यसको मैले म्याग्नेटिक लाइन्स अफ फोर्सहरू बनाएँ भने, यसरी मैले म्याग्नेटिक लाइन्स अफ फोर्सहरू बनाएँ भने यहाँनेरि मसँग एउटा प्याराम्याग्नेटिक मेटेरियल छ भने यो चाहिँ म्याग्नेटाइज हुन्छ र यो जुन डिरेक्सनमा फिल्ड छ त्यही डिरेक्सनतिर जान खोज्छ। ठिक छ, यसरी बुझ्न सकिन्छ। सो अब प्याराम्याग्नेटिक मेटेरियलमा हामीले त्यही ग्लासवाला एक्सपेरिमेन्ट गरौँ। सपोज मैले के गरेँ त, यो मेरो नर्थ पोल भयो, यो मेरो के भयो साउथ पोल भयो। यहाँनेरि चाहिँ मैले एउटा वाच ग्लास राखेँ र यो वाच ग्लासमा मैले प्याराम्याग्नेटिक लिक्विड राखेँ भने, ठिक छ, यहाँनेरि के हुने रहेछ त, जब नजिकै हुन्छ यो पोल्सहरू नजिकै हुन्छ, यहाँनेरि चाहिँ मिडल पार्ट के हुने रहेछ, यसरी माथि उठ्ने रहेछ। ठिक छ, के हुने रहेछ, मिडल पार्ट यसरी माथि उठ्ने रहेछ। र जब मैले यो म्याग्नेटिक फिल्डलाई टाढा टाढा राख्छु, यसरी नर्थ भयो यो साउथ भयो, जब मैले यसरी टाढा टाढा राख्छु त्यति बेला के हुन्छ भन्दा यहाँ चाहिँ बिचमा डिप्रेसन आउँछ, यसरी डिप्रेसन आउँछ। ठिक छ, ठ्याक्कै हाम्रो डायम्याग्नेटिकको उल्टो भन्न सकिन्छ। सो ठ्याक्कै हाम्रो डायम्याग्नेटिक मेटेरियलको उल्टो आउँछ हैन। सो यहाँनेरि ठ्याक्कै त्यही हाम्रो युट्युबवाला एक्सपेरिमेन्ट गर्ने हो भने युट्युब होइन, युट्युब है, युट्युब। सो यसरी मैले एउटा युट्युब बनाएँ यहाँनेरि, र यहाँनेरि चाहिँ मैले प्याराम्याग्नेटिक मेटेरियलले भरेँ। सपोज सुरुमा चाहिँ यो लेभलसम्म छ अरे। ठिक छ, यसरी मैले बनाएँ भने यहाँनेरि के हुन्छ होला त, अब हामीलाई के थाहा छ, प्याराम्याग्नेटिक मेटेरियल फिबली एट्र्याक्ट हुन्छ। सो फिबली एट्र्याक्ट भएपछि सपोज मैले यो साइडमा नर्थ यसरी साउथ लाएँ भने के हुन्छ भने यहाँनेरिको यसरी यहाँसम्म आउन थाल्छ। ठिक छ, यतापट्टिको चाहिँ घटेर यसरी घट्न थाल्छ। ठिक छ, सो एट्र्याक्सन भएको कारण यतातिर राइज हुन्छ र उतातिर फल हुन जान्छ। ठिक छ, यो भयो हामीले यसरी फिल्ड लाइन भने यो तीनटा केसहरू आउँछ। ठ्याक्कै डायम्याग्नेटिकको उल्टो कुराहरू देखिन थाल्छ। अब नेक्स्ट भनेको के छ भने सपोज तिनीहरू चाहिँ के हुन्छ भने दे आर फाउन्ड इन सोलिड लिक्विड एन्ड ग्यास। ठिक छ, तिनीहरू चाहिँ फाउन्ड इन सोलिड लिक्विड एन्ड ग्यास सबै स्टेटमा भेट्न सकिन्छ जुन अर्थमा छ। सो अर्को प्रपर्टी भनेको सपोज मैले एउटा डायम्याग्नेटिक मेटेरियललाई यसरी सस्पेन्ड गरेर राखेँ, यहाँनेरि एउटा यसरी रडले झुन्ड्याएर यसरी सस्पेन्ड गरेर राखेँ। यहाँनेरि के छ, नर्थ पोल छ, यहाँनेरि साउथ पोल छ भने अब जब मैले नर्थ र साउथ पोल राख्छु यो चाहिँ यसरी
पोल्सहरुसँग एलाइन हुन जाने रहेछ। ठीक छ, के हुँदो रहेछ त एलाइन्स विथ द फिल्ड। जुन डिरेक्सनबाट फिल्ड आइरहेको छ त्यो फिल्डको डिरेक्सनमा एलाइन हुने रहेछ, ठ्याक्कै डायाम्याग्नेटिकको उल्टो। नेक्स्ट प्रपर्टी भनेको चाहिँ के हो भन्दा दे आर विकली म्याग्नेटाइज्ड। ठीक छ, दे आर विकली म्याग्नेटाइज्ड in same direction to applied field, in same direction to applied field। जुन डिरेक्सनमा हामीले फिल्ड लगाएको छौँ त्यही डिरेक्सनमा हुने रहेछ। र अर्को प्रपर्टी भनेको यिनीहरूको इन्टेन्सिटी अफ म्याग्नेटाइजेसन आई भनेको चाहिँ ग्रेटर देन 0 हुँदो रहेछ हैन, बट स्मल। ठीक छ, इन्टेन्सिटी अफ म्याग्नेटाइजेसन ग्रेटर देन 0 हैन, एउटा पोजिटिभ भ्यालु हुँदो रहेछ, बट स्मल भ्यालु हुन्छ, बट स्मल भ्यालु हुन चाहिँ ग्रेटर देन 0 हुन्छ तर एकदम स्मल भ्यालु हुँदो रहेछ। त्यसै गरी यसको रिलेटिभ पर्मिएबिलिटी भनेको चाहिँ ग्रेटर देन 1 हुँदो रहेछ। ठीक छ, सो रिलेटिभ पर्मिएबिलिटीको रेन्ज भनेको चाहिँ 1.000012 कति हुँदो रहेछ 1.003 हुँदो रहेछ। ठीक छ, यसको रिलेटिभ पर्मिएबिलिटीको रेन्ज भनेको। सो यहाँनिर म्याग्नेटिक फिल्ड त हुन्छ हैन, तर त्यति धेरै हुन सक्दैन। त्यसै गरी अब ससेप्टिबिलिटीको भ्यालु पनि ग्रेटर देन 0 त हुन्छ बट स्मल हुन्छ। अब ससेप्टिबिलिटी त हामीले ससेप्टिबिलिटी इज इक्वल्स टु μr - 1 गरेर भेट्न सक्छौँ हैन, कति थोरै हुन्छ नि ससेप्टिबिलिटीको भ्यालु। ठीक छ, र अर्को प्रपर्टी भनेको दे आर टेम्परेचर डिपेन्डेन्ट। ठीक छ, तिनीहरू चाहिँ केमा डिपेन्ड हुन्छ त टेम्परेचरमा। सो दे आर टेम्परेचर डिपेन्डेन्ट एन्ड फलो क्युरी ल। अब यहाँनिर नयाँ टपिक आयो, नयाँ टर्म आयो, क्युरी ल। अब यो मलाई थाहा भएन कि म्याडम क्युरीको ल म्याडम क्युरीकै होला सायद। सो म्याडम क्युरीको लले के भन्छ भन्दा सपोज हामीले एउटा प्याराम्याग्नेटिजम डेभलप गर्यौँ, कुनै पनि मेटेरियलमा प्याराम्याग्नेटिजम डेभलप गर्यौँ। अब बिस्तारै मैले के गरेँ त्यसको टेम्परेचर इन्क्रिज गराउँदै गएँ। ठीक छ, जब मैले टेम्परेचर इन्क्रिज गराउँदै जान्छु त्यहाँनिर एउटा सर्टेन एलाइनमेन्टमा बसेको हुन्छ नि मोलिक्युल्सहरू। यसरी एलाइनमेन्टमा बसेको मोलिक्युल्सहरू चाहिँ के हुन्छ टेम्परेचर बढाउँदै जाँदा यिनीहरूको काइनेटिक इनर्जी इन्क्रिज हुँदै जान्छ। काइनेटिक इन्क्रिज हुँदै जाँदाखेरि अब यिनीहरूको एलाइनमेन्ट बिग्रिन्छ। यस्तो खालको एलाइनमेन्ट आउन सक्छ है, यस्तो खालको अलिअलि बिग्रिँदै हैन, यसरी एलाइनमेन्टहरू बिग्रिँदै जान सक्छ। पहिले सिधा थियो भने अब अलिअलि बाङ्गो हुँदै जान्छ। त्यसै गरी इन्टेन्सिटी अफ म्याग्नेटाइजेसन पनि के हुन्छ डिक्रिज हुँदै जान्छ विथ टेम्परेचर इन्क्रिज। सो मैले जति टेम्परेचर इन्क्रिज गराउँदै जान्छु पर भोल्युम चाहिँ के हुन्छ त हाम्रो म्याग्नेटिक मुभमेन्ट डेभलप हुने कार्यक्रम सकिँदै जान्छ। ठीक छ, जति मैले टेम्परेचर बढाउँदै जान्छु त्यति इन्टेन्सिटी अफ म्याग्नेटाइजेसन कम हुन्छ। सो पर युनिट भोल्युममा डाइपोल मुभमेन्ट अथवा मुभमेन्ट जुन जेनेरेट हुन्थ्यो त्यो कम हुँदै जान्छ। त्यसै गरी ससेप्टिबिलिटी पनि के हुँदो रहेछ इन्भर्सली प्रोपोर्सनल टु टेम्परेचर हुँदो रहेछ। ठीक छ, ससेप्टिबिलिटी इन्भर्सली प्रोपोर्सनल टेम्परेचर हुँदो रहेछ। र सपोज आई भनेको चाहिँ CB0/T हुँदो रहेछ। ठीक छ, यहाँनिर यो सीलाई चाहिँ क्युरी कन्स्ट्यान्ट भनेर भन्छ। ठीक छ, क्युरी कन्स्ट्यान्ट भनेर भन्छ। टी भनेको त एब्सोल्युट टेम्परेचर भइहाल्यो हैन, टी भनेको एब्सोल्युट। सो यो चाहिँ पियरे क्युरीले भेट्या रहेछ है, म्याडम क्युरीको हस्बेन्डले भेट्या लो रहेछ यो क्युरिज ल भनेपछि। सो यहाँबाट क्युरिज कन्स्ट्यान्ट, अब यो क्युरी कन्स्ट्यान्ट भनेको डिफ्रेन्ट मेटेरियल अनुसार डिफ्रेन्ट हुँदै जान्छ। र यो ललाई चाहिँ हामीले कसरी पनि लेख्न सक्छौँ भने ससेप्टिबिलिटी इज इक्वल्स टु C/T। सो जति मैले टेम्परेचर इन्क्रिज गराउँदै जान्छु ससेप्टिबिलिटी डिक्रिज हुँदै जान्छ, अथवा जति मैले टेम्परेचर इन्क्रिज गराउँदै जान्छु यो B0 भनेपछि त फिल्ड भइहाल्यो, त्यति के हुने रहेछ मेरो इन्टेन्सिटी अफ म्याग्नेटाइजेसन पनि के हुन्छ घट्दै नै जाने रहेछ। ठीक छ, सायद एउटा यस्तो सर्टेन टेम्परेचर आउँछ होला जहाँनिर अब इन्टेन्सिटी अफ म्याग्नेटाइजेसनै गर्न सकिँदैन हैन। सो यो कुराहरू बुझ्यौँ हामीले, के बुझ्यौँ त प्याराम्याग्नेटिक मेटेरियलहरू टेम्परेचर डिपेन्डेन्ट हुने रहेछन्। जति मैले टेम्परेचर इन्क्रिज गराउँदै जान्छु त्यति मेरो इन्टेन्सिटी अफ म्याग्नेटाइजेसन बढ्दै जान्छ। त्यसको लागि यो एउटा ल रहेछ मसँग हेर्नु त है, इन्टेन्सिटी अफ म्याग्नेटाइजेसन भनेको CB0/T। सी भनेको हाम्रो
क्युरिज कन्स्ट्यान्ट हो हैन। यो चाहिँ डिफ्रेन्ट मेटेरियल्सको लागि डिफ्रेन्ट हुन्छ। बी नट भनेपछि हामीले कति म्याग्नेटिक फिल्ड अप्लाई गर्यौँ बाई टी भनेपछि टेम्परेचर। यसलाई चाहिँ यस्तो फर्ममा पनि लेख्न सकिन्छ। ससेप्टिबिलिटी भनेको सी बाई टी भनेर पनि हामीले लेख्न सकिन्छ। ठिक छ। अब आउँछ फेरोम्याग्नेटिक मेटेरियल्सहरू। फेरोम्याग्नेटिक मटेरियल्सहरू, यो फेरोम्याग्नेटिक्स र प्याराम्याग्नेटिक मटेरियलहरू लगभग एउटै प्रकारको हो हैन। फेरोम्याग्नेटिक मटेरियल र प्याराम्याग्नेटिक मटेरियल्सहरूमा सिमिल्यारिटिजहरू छ। डिफरेन्स के हो भन्दा जस्तै डिफरेन्स भनेको चाहिँ फेरोम्याग्नेटिकलाई डिफाइन गर्नु पर्दा फेरोम्याग्नेटिक मेटेरियल्स आर दोज मेटेरियल्स विच आर हाइली म्याग्नेटाइज्ड। ठिक छ। दे आर हाइली म्याग्नेटाइज्ड इन ए म्याग्नेटिक फिल्ड। ठिक छ। एकदमै धेरै हाइली म्याग्नेटाइज हुन्छ र यहाँनिर सिमिलरिटी भनेको एट्र्याक्टिभ प्रपर्टी नै हुन्छ। सो जतातिर स्ट्रङ्गर फिल्ड छ त्यतातिर जान खोज्छ। सो मैले यहाँनिर प्याराम्याग्नेटिकको एक्जाम्पलहरू दिने है। प्याराम्याग्नेटिकको एक्जाम्पलहरू भनेको चाहिँ एल्युमिनियम हुन्छ, एल्युमिनियम। त्यसै गरी एयर पनि प्याराम्याग्नेटिकै हुन्छ। त्यसै गरी प्ल्याटिनम हैन, त्यसै गरी टङ्स्टेन हैन, टङ्स्टेन। त्यसै गरी म्याग्नेजियम हैन, क्रोमियमहरू, O2 ग्यासहरू के हुन्छ, सबै प्याराम्याग्नेटिक मटेरियल्सहरू हो। ठिक छ। यो चाहिँ प्याराम्याग्नेटिक। सो ब्याक टु द टपिक। सो म्याग्नेटिक फिल्ड एकदम हाई हुन्छ। अब यहाँनिर यही कुरा हो, अरू सबै प्रपर्टी प्याराम्याग्नेटिकसँगै मिल्न जान्छ, अलिकति धेरै नै देखाइन्छ। सपोज यहाँनिर यति मात्रै राइज भयो भने यहाँनिर चाहिँ एकदमै वात्तै राइज हुनसक्छ, यहाँनिर पनि एकदमै तलतिर जान सक्छ। ठिक छ। यही हो डिफ्रेन्सेसहरू चाहिँ। अब यसको प्रपर्टिजहरू हेरौँ। ठिक छ। यसको प्रपर्टिजहरू, प्रपर्टिज भनेको चाहिँ हाइली एट्र्याक्टेड बाई म्याग्नेट्स। ठिक छ। के हुन्छ, हाइली एट्र्याक्टेड बाई म्याग्नेट्स। यिनीहरू चाहिँ एकदम हाइली एट्र्याक्टेड बाई म्याग्नेट्स हुन्छ। सो यसको डिफ्रेन्सेस अथवा यसको चाहिँ भ्यालु भनेको हाम्रो जुन वाच ग्लासको एक्सपेरिमेन्ट गराएको थियौँ, वाच ग्लासको एक्सपेरिमेन्ट भनेको हाम्रो माथिकै जस्तो हुन्छ, यही माथिकै जस्तो। जस्ट मैले भने नि एकदमै हाई राइज हुन्छ कि एकदमै तल डिप्रेस हुन्छ, यहाँनिर त पोखिन नै सक्छ। ठिक छ। यही एक्सपेरिमेन्टहरूलाई चाहिँ तपाईँले सपोज यहाँनिर राइज भयो नि, यहाँनिर जति राइज भयो त्यसको डबल त्रिबल एकदमै धेरै राइज हुन्छ भनिदिने। जब मैले पोल्सहरूलाई सेपरेट गर्छु एकदमै तल डिप्रेस हुन्छ भन्ने मिडलमा, र युट्युबको एक्सपेरिमेन्ट गर्दाखेरि मेरो लिक्विडै पोखिन सक्छ भनेर भनिदिँदा हुन्छ हैन। जे राख्नु भएको छ त्यो पोखिनै सक्छ भनेर भन्न सकिन्छ। ठिक छ। यो पनि भयो। त्यसै गरी अर्को प्रपर्टी भनेको यसको दे मुभ फ्रम विकर टु स्ट्रङ्गर फिल्ड। दे मुभ फ्रम विकर टु स्ट्रङ्गर फिल्ड। ठिक छ। यहाँनिर विकरदेखि स्ट्रङ्गर फिल्डमा के गर्छन् यिनीहरू, मुभ गर्छन्। त्यसै गरी सो अर्को प्रपर्टी भनेको के भयो त भन्दा यहाँनिर सपोज हामीले एउटा फेरोम्याग्नेटिक मेटेरियल यसरी राख्यौँ भने हैन, यहाँनिर एउटा स्ट्रिङमा एट्याच गऱ्यौँ भने सपोज नर्थ पोल भयो, यहाँनिर साउथ पोल छ भने एकदम फास्ट हुन्छ हैन। प्याराम्याग्नेटिक मेटेरियल्सहरूमा जेनरली के हुन्छ भन्दाखेरि एकदम स्लोली टर्न हुन्छ, तर फेरोम्याग्नेटिक मेटेरियल राख्दाखेरि एकदमै छिटो टर्न हुने गर्छ। ठिक छ। सो अर्को भनेको यसको हाई भ्यालु अफ इन्टेन्सिटी अफ म्याग्नेटाइजेसन हुन्छ। त्यसै गरी अर्को भनेको रिलेटिभ पर्मिएबिलिटीको भ्यालु पनि हाई हुन्छ। कति अर्डरमा हुन्छ भन्दा 1000 to 100,000 को अर्डरमा हुने गर्छ। सो एकदम स्ट्रङली म्याग्नेटाइज हुने गर्छ। त्यसै गरी म्युआर हाई भएपछि ससेप्टिबिलिटी पनि हाई हुन्छ, एकदमै धेरै हाई हुन्छ यसको ससेप्टिबिलिटी, र एप्लाइड फिल्डसँग भेराइ गर्ने गर्छ। त्यसै गरी यो चाहिँ टेम्परेचर डिपेन्डेन्ट पनि छ, टेम्परेचर डिपेन्डेन्ट यो कुरा पनि छ, र इट फलोज क्युरिज ल हैन। सो क्युरिज ल अनुसार ससेप्टिबिलिटी भनेको सी बाई टी माइनस टिसी हुन्छ। ठिक छ। सो टेम्परेचर डिपेन्डेन्ट भयो, टी माइनस टिसी भयो। अब जति टेम्परेचर बढाउँदै गयो त्यति त्यहाँभित्रको एलाइनमेन्ट बिग्रिँदै जान्छ। ठिक छ। सो
टिसी टेम्परेचर अथवा क्युरी टेम्परेचर भनेको चाहिँ यस्तो हो जति बेला फेरोम्याग्नेटिक के हुन्छ त प्याराम्याग्नेटिकमा चेन्ज हुन्छ। जस्तै आइरनको लागि आइरनलाई चाहिँ मैले 770 डिग्रीमा मैले यसलाई तताएँ भने के हुन्छ त आइरन चाहिँ प्याराम्याग्नेटिक हुन्छ। योभन्दा माथिको टेम्परेचरमा आइरन प्याराम्याग्नेटिक हुन जान्छ। सो यहाँनिर चाहिँ यो प्रपर्टी भनेको चाहिँ सोलिडहरूमा मात्रै भेट्ने गरिन्छ। ठिक छ, यो फेरोम्याग्नेटिजमको प्रपर्टी भनेको सोलिडहरूमा भेट्ने गरिन्छ। ठिक छ, सो यही प्रपर्टिजहरू छ। अब अर्को टपिक हामीले हेर्नुपर्ने भनेको डोमेन थ्योरी अफ म्याग्नेटिजम हो। डोमेन थ्योरी अफ म्याग्नेटिजम। ठिक छ, सो डोमेन थ्योरी अफ म्याग्नेटिजमले के भन्छ त भन्दा सपोज यसले चाहिँ फेरोम्याग्नेटिजमहरूलाई एउटा एक्सप्लेनेसन गर्छ कि फेरोम्याग्नेटिजममा सपोज हाम्रो आइरन नेलहरू जुन छ, अब आइरन नेलहरू जो तपाईँहरूलाई थाहा नै छ, फेरोम्याग्नेटिजममा अब अक्साइडहरू, आइरनको अक्साइडहरू, क्रोमियमको अक्साइडहरूले जेनरली अब फेरोम्याग्नेटिजमको प्रपर्टीहरू देखाउँछ। सो डोमेन थ्योरी अफ म्याग्नेटिजमले चाहिँ यो फेरोम्याग्नेटिक मेटेरियल्सहरू जेनरली कसरी एलाइन हुन्छन् र कसरी यहाँनिर चाहिँ एउटा के भन्दा कसरी यो म्याग्नेट हुन्छ जस्तो एउटा प्रपर्टी डिटरमाइन गर्छ। सो यहाँनिर के बुझ्नुपर्ने हुन्छ नि डोमेन थ्योरीमा एउटा पर्मानेन्ट, यहाँनिर बुझ्नुपर्ने मेन कुरा भनेको पर्मानेन्ट म्याग्नेटिक मुभमेन्ट्स हुन्छ। एटोमको पर्मानेन्ट म्याग्नेटिक मुभमेन्ट्स हुन्छ। कुनै पनि आइरन नेल लिँदाखेरि हैन, कुनै पनि आइरन नेल लिँदाखेरि के हुन्छ एउटा पर्मानेन्ट म्याग्नेटिक मुभमेन्ट भेट्छौँ त्यहाँनिर हैन। र नेबरिङ एटम्स जुन छ एकदम नेबरिङ एटम्सहरूको बिचमा एउटा स्ट्रङ फोर्स हुने गर्छ, एउटा स्ट्रङ इन्टरेक्सन हुने गर्छ र एउटा स्मल रिजनमा पनि तिनीहरू एउटा सर्टेन एलाइनमेन्टमा बसिरहेको हुन्छन्, प्यारलल एलाइनमेन्टमा बसिरहेको हुन्छन्। ठिक छ, एउटा सर्टेन प्यारलल एलाइनमेन्टमा बसिरहेको हुन्छन्। तर के हुन्छ भने यहाँनिर म्याग्नेटिजम देख्न सकिँदैन। सपोज फिल्ड नभएको बेला, सपोज मैले यसरी एउटा म्याग्नेटको एउटा सानो पार्टलाई मैले हेरेँ भने के हुन्छ भने सपोज डोमेन भनेको के हो त्यो कुरा बुझ्नुपर्ने हुन्छ सुरुमा। सो डोमेन बुझ्नको लागि यहाँ हेर्नुहोस्, यसरी मैले एउटा स्ट्रक्चर बनाएँ। यहाँनिर मैले एटमको ब्लक्सहरू लिएको छु है। सो के हुन्छ भन्दाखेरि यहाँनिर यसरी एटम्सहरूको एलाइनमेन्ट हुन्छ। सपोज यो डिरेक्सनमा होला, यतापट्टि होला, यहाँ यतापट्टि होला, यो यतापट्टि होला, यो सर्टेन एउटा डिरेक्सनमा हुन्छ। के हुन्छ भन्दा यसरी नो फिल्ड भएको बेला पनि, कुनै पनि फिल्ड नभएको बेला पनि यहाँनिर एटम्सको एउटा बन्च भन्न सकिन्छ। ठिक छ, एटमको एउटा बन्चहरू चाहिँ एउटा सर्टेन प्यारलल डिरेक्सनमा छ। यहाँनिर केही एटम्सको एउटा बन्च होला। जेनरली यसको भोल्युम भनेको चाहिँ 10⁻⁻12 टु 10⁻⁻8 मिटर क्युबको एउटा भोल्युम हुन्छ डोमेनको। सो डोमेनले के जनाउन खोजिरहेको हुन्छ भने एउटा मैले सानो एकदमै ब्लक लिएँ हैन, यो 10⁻⁻12 अथवा 10⁻⁻8 सम्मको ब्लक्सहरूलाई डोमेन भन्छ र यो डोमेनको एउटा सर्टेन डिरेक्सन हुन्छ। यसरी फिल्ड नलाउँदा पनि तिनीहरू एउटा प्यारलल डिरेक्सनमा यसरी बसिरहेको हुन्छ। तर के हुँदो रहेछ भन्दा अपोजिट डिरेक्सनमा छ। हेर्नु त, यो एउटा अपोजिट भयो, यसलाई क्यान्सल गर्ने भयो, यहाँनिर यसले र यसलाई एकअर्कालाई क्यान्सल गर्दैन। सो यसरी अब यतातिर बनाउने हो भने पनि यस्तो डोमेन्सहरू बन्छ। र म्याग्नेटाइज नगरेको बेला अथवा फिल्ड नलागेको बेला के हुन्छ, यिनीहरूको एलाइनमेन्ट यसरी बसेको हुन्छ कि यो डोमेन्सहरूको एलाइनमेन्ट जुन छ, मैले भोल्युम लिएँ नि, यो भोल्युम बुझ्नुपर्ने हुन्छ है। एउटा सर्टेन भोल्युमको यसरी एलाइनमेन्ट लिँदाखेरि यहाँनिर के हुन्छ, प्यारलल त हुन्छन्। ठिक छ, मैले केही फिल्ड नलाउँदा पनि यिनीहरू प्यारललमा हुन्छन्। तर यस्तो प्यारललमा हुन्छ कि ओरिएन्टेसनको कारण यिनीहरूले चाहिँ एकअर्काको फिल्डलाई के गर्छन् त एफेक्ट गर्छन्। ठिक छ, ऱ्यान्डमली ओरिएन्टेड छ। सो ऱ्यान्डमली ओरिएन्टेड भएको कारण के हुन्छ त एकअर्काको फिल्डलाई एफेक्ट गर्छ अथवा क्यान्सल आउट गर्छन्। ठिक छ, सो हामीले अब यहाँनिर एउटा सर्टेन विक फिल्ड लाइन हेरौँ। ठिक छ, सर्टेन विक फिल्ड लाइन भने यो डोमेन कस्तो चेन्ज हुन्छ होला त्यो हेरौँ। अब सपोज एउटा विक फिल्ड मैले लगाइरहेको छु, विक फिल्ड यो डिरेक्सनमा एउटा विक फिल्ड लागिरहेछ हैन। अब यो विक फिल्ड लाग्यो भने यहाँनिर केही हदसम्ममा चेन्ज होला। सपोज यहाँनिरको एउटा यस्तो डिरेक्सन, यस्तो फर्ममा चेन्ज होला हैन, यस्तो फर्म सर्टेन फर्ममा चेन्ज होला। यहाँनिर मैले यसरी बनाएँ, यहाँको यता डिरेक्सनमा छ, यो यताको डिरेक्सनमा छ,
यहाँ यताको डिरेक्सनमा छ, यहाँ यताको डिरेक्सनमा छ। सो एउटा विक फिल्ड आउँदा कतै न कतै के हुन्छ त भ्यालुजहरू चेन्ज हुन थाल्छन् हैन, कुनै कुनै डिरेक्सनमा यसरी चेन्ज हुन थाल्छ हैन। तर पनि के हुन्छ, जति जति मैले अब डोमेन यसरी हेर्नु त थोरै डोमेन यसरी सर्यो, जति जति मैले स्ट्रङ्गर फिल्ड आउँछु के हुन्छ त तिनीहरूले एउटा सर्टेन डिरेक्सनहरू के गर्न थाल्छन्, गेन गर्न थाल्छन्। ठिक छ, एउटा सर्टेन डिरेक्सन के हुन्छ, गेन गर्न थाल्छन्। सपोज मैले स्ट्रङ्गर फिल्ड आएँ, अझै योभन्दा स्ट्रङ फिल्ड आयो भने त्यो बेलामा के हुन्छ भने मैले यसरी यहाँनिर डोमेनहरू बनाएँ हैन, यहाँनिर टच गरेको छ, यतापट्टि भयो भ्यालुजहरू। सो यताको यो डिरेक्सनमा छ, एउटा यताको डिरेक्सनमा छ, यता डिरेक्सनमा छ, यता डिरेक्सनमा छ। यो चाहिँ एकदमै धेरै स्ट्रङ फिल्ड आउँदाको कन्डिसन भयो। जति जति मैले स्ट्रङ फिल्ड आउँदै गर्छु सो के हुँदो रहेछ त डोमेन्स ह्याभिङ म्याग्नेटिक मुभमेन्ट्स नट एलाइन विथ द फिल्ड बिकम भेरी स्मल हैन, एकदमै सानो सानो हुन जान्छ। फिल्डहरूसँग एलाइन नभएको डोमेन्सहरू चाहिँ एकदमै सानो सानो हुन जान्छ र एलाइन विथ द फिल्ड फुल्ली एलाइन विथ द फिल्ड हुन्छ। ठिक छ, यसरी मैले के गरेँ त फुल्ली एलाइन विथ द फिल्ड, जति जति मैले डोमेन सानो सानो बनाउँदै जान्छु त्यसै गरी एउटा फिल्डसँग चाहिँ के गर्छन् त तिनीहरूले एलाइनमेन्ट बनाउँछन्। र स्ट्रङ्गर फिल्ड एउटा सर्टेन एउटा यस्तो पोइन्ट आउँछ जति बेला मैले त्यो म्याग्नेटिक फिल्ड लगाएँ, त्यो म्याग्नेटिक फिल्ड जुन मैले लगाएँ त्यसले चाहिँ फुल्ली डोमेनले एउटा सर्टेन डिरेक्सनमा एलाइन गर्छन्। त्यो पोजिसनलाई चाहिँ स्याचुरेसन भनेर भन्छ। ठिक छ, के भन्दो रहेछ, स्याचुरेसन भन्दो रहेछ। सो स्याचुरेट हुनु भनेको कुनै पनि डोमेनमा स्याचुरेट हुनु भनेको के हो भन्दा अब चाहिँ योभन्दा धेरै एलाइनमेन्ट हुन सक्दैन। मैले जति नै धेरै फिल्ड लाए पनि एलाइनमेन्ट कम्प्लिट भयो र योभन्दा ज्यादा एलाइनमेन्ट हुन सक्दैन। ठिक छ, र मैले यो म्याग्नेटिजम रिमुभ गरिदिएँ भने, यो म्याग्नेटिजम रिमुभ गरिदियो भने तिनीहरू आफ्नै ओरिजिनल पोजिसनमा बसिसकेका हुन्छन्, केही पनि चेन्ज हुँदैन ओरिएन्टेसनमा। ठिक छ, सो जसरी तपाईँले रबिङ गर्दाखेरि कुनै पनि आइरन नेललाई म्याग्नेटमा धेरै बेर रब गर्दाखेरि के हुन्छ त त्यहाँनिर पर्मानेन्ट म्याग्नेट भइदिन्छ नि त आइरन नेल हो। यहाँनिर चाहिँ के हुन्छ त हाम्रो त्यही अनुसारको एउटा डोमेनहरू चाहिँ बनेर बसिसकेको हुन्छ। सो हामीले के बुझ्यौँ भन्दा जति बेला फिल्ड लागेको हुँदैन के हुँदो रहेछ त भन्दा ऱ्यान्डमली ओरिएन्टेड भएको हुन्छ डोमेन र नेट म्याग्नेटिक मुभमेन्ट 0 हुन्छ। डोमेन भनेको चाहिँ यसरी एकदमै सानो एउटा क्युब अथवा बक्स जस्तो लिन सकिन्छ। बक्समा हामीले सर्टेन एउटै डिरेक्सनमा एलाइन भएको मोलिक्युल्सहरू लिएको छौँ। यहाँनिर एकदमै धेरै नम्बर अफ मोलिक्युल्स छन् र यो चाहिँ एउटा म्याग्नेटिक मुभमेन्ट क्यालकुलेट गरेर भने यतापट्टिको डिरेक्सनमा एलाइन छन्। यहाँ पनि त्यस्तै छ, यहाँ पनि त्यस्तै छ। यहाँको मोलिक्युल्सहरूले यसरी माथितिर एलाइन भएको छन्, यताको यो डिरेक्सनमा एलाइन भएको छ हैन। तर तिनीहरूको ओरिएन्टेसनको कारण के हुन्छ, 0 हुन्छ। अनि हामीले जब एक्सटर्नल म्याग्नेटिक फिल्ड लाउँछौँ त्यो चाहिँ फिल्डको डिरेक्सनतिर एलाइन हुन थाल्छन् हैन। र जुन डिरेक्सनमा फिल्ड छ त्यो डिरेक्सनतिर धेरै नम्बर अफ डोमेन्सहरू चाहिँ एलाइन हुन थाल्छन्। र जति जति हामीले फिल्ड बढाउँदै जान्छौँ र जुन चाहिँ एलाइन भएको छैन फिल्डसँग डोमेन्सहरू त्यो सानो हुँदै जान्छ र के हुन्छ भने टुक्रिँदै जान्छ भन्नु खोजेको। ठिक छ, टुक्रिँदै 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 जान्छ, सानो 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 हुँदै जान्छ र अन्तिममा चाहिँ एलाइनमेन्टमा आउँछ हैन। सबै एलाइनमेन्टमा आउँछ र एउटा स्याचुरेसन पाउँछ र फिल्ड रिमुभ गरिसकेपछि पनि तिनीहरू आफ्नो फर्मल पोजिसनमा आउँदैन, तर म्याग्नेटाइजेसन जुन गरिएको छ त्यो रिटेन गर्छ। ठिक छ, र हाम्रो जुन थर्मल मोसन छ एउटा रुम टेम्परेचरमा थर्मल मोसन छ त्यो सफिसियन्टली ब्रेक गर्न सक्दैन। यो हाम्रो जुन अघि हामीले फेरोम्याग्नेटिक मेटेरियलको लागि लेखेका थियौँ C/T - Tc, यो प्युरी टेम्परेचर चाहिँ के गर्नुपर्छ, यो कट्नुपर्ने हुन्छ, नभए यहाँनिर त्यो जे होस् जुन फेरोम्याग्नेटिक नेचर अथवा म्याग्नेटाइजेसनको प्रपर्टी आएको छ त्यो कहिले पनि हट्न सक्दैन। ठिक छ, यति कुरा बुझियो होला हामीले डोमेन थ्योरीको बारे। अब डोमेन थ्योरीको कुरा यति बुझिसकेपछि सो लास्ट टपिक हाम्रो छ हिस्टेरिसिस भन्ने, HYSTERESIS हैन, HYSTERESIS। सो हिस्टेरिसिसको लागि हामीले एउटा के लिन्छौँ भन्दा यहाँनिर ल एउटा एक्सिस लिउँ अरे। ठिक छ, ल यसरी मैले एउटा सर्टेन एक्सिस लिएँ। अब मैले यहाँनिर के गर्नुपर्ने छ, एउटा हिस्टेरिसिस लुप क्रिएसन गर्नुपर्ने छ। यतापट्टि के छ हाम्रो एच भनेपछि हाम्रो एच भनेको के हुन जान्छ त हामीले के पढाएको थियौँ, एच भनेको चाहिँ म्याग्नेटाइजिङ फिल्ड इन्टेन्सिटी छ र यतापट्टि तपाईँको म्याग्नेटिक फिल्ड छ। सो म्याग्नेटाइजिङ फिल्ड इन्टेन्सिटी र यहाँनिर हामीले म्याग्नेटिक फिल्डको एउटा लेख्छौँ। सो
एच भनेको त के हुन्छ बी नट बाई म्यु नट हुन्छ। सो यो दुईटालाई कम्पेयर गरिरहेको छौँ हामीले। सपोज हामीले के गऱ्यौँ अरे एच इन्क्रिज गर्दै गयौँ, म्याग्नेटाइजिङ फिल्ड इन्टेन्सिटी, ठिक छ, मैले यसलाई म्याग्नेटाइजिङ फिल्ड इन्टेन्सिटी एमएफआई लेखेँ है। सो म्याग्नेटाइजिङ फिल्ड इन्टेन्सिटी जति हामी बढाउँदै जान्छौँ होइन, सपोज पहिले त 0 मा छ, म्याग्नेटाइजिङ फिल्ड इन्टेन्सिटी म्याग्नेटिक फिल्ड 0 मा भन्नुको मतलब त्यहाँनिर केही पनि छैन होइन, त्यो म्याग्नेट हुनै सकिरहेको छैन। सो जब 0 हुन्छ र हामीले यो म्याग्नेटाइजेसन बढाउँदै गयौँ, जति जति हामीले बढाउँदै जान्छौँ के हुन्छ त भन्दा म्याग्नेटमा के हुन्छ फिल्डको भ्यालु बढ्दै जान्छ र फिल्ड बढ्दै जान्छ, यसरी बढ्दै जान्छ। मैले म्याग्नेटाइजिङ फिल्ड इन्टेन्सिटी बढाउँदै जान्छु, बढ्दै जान्छ बढ्दै जान्छ बढ्दै जान्छ र एउटा सर्टेन पोइन्ट एसम्ममा आइपुग्छ, ठिक छ। र यसमा चाहिँ के हुन्छ त अब योभन्दा ज्यादा म्याग्नेटाइजेसन गर्न सकिँदैन। एउटा हामीले स्याचुरेसन भनेको थियौँ नि, म्याग्नेटिक स्याचुरेसन, त्योभन्दा ज्यादा त चढ्न सकिँदैन। सो यो पोइन्ट भनेको चाहिँ हाम्रो बिएस, यसलाई चाहिँ स्याचुरेसन भनेर भन्छ। योभन्दा ज्यादा पुग्न सकिँदैन र यता तलको एउटा सर्टेन भ्यालु छ, यो भ्यालुमा चाहिँ के हुँदो रहेछ स्याचुरेसन हुँदो रहेछ, ठिक छ। यो बिएस भ्यालुमा चाहिँ के हुँदो रहेछ भन्दा म्याग्नेटिक स्याचुरेसन भयो, यो फिल्डको भ्यालुमा स्याचुरेसन भयो। यो भनेको चाहिँ बिएस बाई म्यु नट हुन्छ है, यो भ्यालु भनेको बिएस बाई म्यु नट हुनुभयो। सो यो भ्यालुमा अब योभन्दा ज्यादा गर्न सकिँदैन, सबै डोमेन्सहरू एलाइन भइसक्यो। अब योभन्दा ज्यादा मैले चेन्ज गर्न सक्दिनँ, ठिक छ। अब जति मैले एचको भ्यालु इन्क्रिज गरेँ भने यो पोइन्टबाट सर्नेवाला छैन, ठिक छ, यो पोइन्टबाट के सर्ने छैन। र यहाँनिर के बुझ्छौँ हामीले अघि स्ट्रङ फिल्ड आउँदा जुन म्याग्नेटिक स्याचुरेसन पाएको थियो त्यो भयो, यो मेरो पहिलो कन्डिसन भयो। जति मैले एचको भ्यालु इन्क्रिज गर्दै गएँ होइन, ठिक छ। सो 0 देखि म्याग्नेटाइजेसन इन्क्रिज गर्दै गयो, म्याग्नेटाइजेसन इन्क्रिज गर्नु भनेको फिल्डको भ्यालु पनि इन्क्रिज गर्नु पर्यो, त्यति नै बढ्दै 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 गयो र यो पोइन्टसम्म पुग्यो, ठिक छ। अब जब हामीले एचलाई 0 सम्ममा लान्छौँ, ठिक छ, एचलाई जब हामी 0 सम्ममा लान्छौँ, सो यसरी मैले एचलाई घटाउँदै घटाउँदै 0 सम्म लगेँ भने यहाँनिर के हुँदो रहेछ त यही ओरिजिनल पाथमा आउँदैन, ठिक छ, यो डिरेक्सनमा गएको थियो, अब ओरिजिनल पाथमा आउँदैन, उसले चाहिँ अर्को एउटा पाथ फलो गर्छ। बिस्तारै उसको के भइरहेछ त हेर्नु त, यहाँनिर फिल्ड बिएस यहाँनिर भएको के हुँदैछ, फिल्ड बीले आफ्नो ओरिजिनल पाथ रिट्रेस गर्दैन, बट इन्स्टेड फलो द कर्भ एआर, यो कर्भ एआरको पाथ फलो गरेर सुरुमा 0 टु ए गयो र अब फेरि मैले एचको भ्यालु घटाउँदै जाँदा त यही ओरिजिनल पाथ एमा आउनु पर्ने, तर त्यस्तो भएन। यो चाहिँ एदेखि आर जुन छ यो पाथमा जाने भयो, ठिक छ, एदेखि आरको पाथमा जाने भयो होइन। सो जब एदेखि आरको पाथमा गयो र यहाँनिर के देखिन्छ भन्दा हेर्नु त एचको भ्यालु त 0 भयो, तर के भयो त सम एमाउन्ट अफ म्याग्नेटिक फिल्ड चाहिँ रहिरह्यो, ठिक छ, के भयो त सम एमाउन्ट अफ म्याग्नेटिक फिल्ड चाहिँ रहिरह्यो। अब मैले के गरेँ, यसलाई चाहिँ अब बिआर भनेर लेख्यो होला, ल यसलाई चाहिँ यो पोइन्ट जुन छ यो पोइन्टमा बिआर म्याग्नेटिक फिल्ड छ, यसलाई आर भनेर लेखेको छ, मैले यतापट्टि लेखेँ, ठिक छ। अब मैले एचलाई अझै घटाउँदै गएँ, अब नेगेटिभ बनाउँदै गएँ, म्याग्नेटाइजेसनको उल्टो गराउँदै गएँ, अब यसको घटाउँदै गएँ चाहिँ भने यसले के गर्छ भने यसरी एउटा सर्टेन पोइन्टमा आउँछ, ठिक छ। यहाँनिर चाहिँ के भयो बिआरको भ्यालु 0 भयो। अब मैले के गरेँ त यसलाई एचसी भनेर लेखेँ। यो एचसी भनेको चाहिँ के हो भन्दा म्याग्नेटिक मुभमेन्ट रिओरिएन्ट हुन्छ होइन, यहाँनिर 0 सम्म बनाएँ। अब नेगेटिभ डिरेक्सनमा मैले के गरेँ त फिल्ड लाएँ जस्तो हो, ठिक छ। जब मैले नेगेटिभ डिरेक्सनमा फिल्ड लाएँ त्यति बेला अब आफ्नो ओरिजिनल पोजिसनमा रिओरिएन्ट हुन थाल्छन् र यो चाहिँ एचसी पोइन्टमा आउँछ जब म्याग्नेटाइजेसन अथवा म्याग्नेटिक फिल्ड इन्टेन्सिटी नेगेटिभ भयो होइन, उल्टो डिरेक्सनमा लाग्यो, त्यस बेला के भयो त 0 मा आयो। अब अझै हामीले एचसी अथवा नेगेटिभतिर इन्क्रिज गरायौँ भने के हुन्छ त यहाँनिर कर्भ अब यहाँदेखि यहाँ आयो, अब फेरि यसरी रिट्रेस हुन जान्छ, ठिक छ। कहाँदेखि कहाँ आयो, सपोज यो पोइन्टलाई सी भनेर लेख्यो भने अब यो डी पोइन्टसम्म यसरी पुग्छ, ठिक छ। एचसी इन्क्रिज गर्नु अपोजिट डिरेक्सनमा इन्क्रिज गरियो भने अपोजिट डिरेक्सनमै के हुन्छ त अब डोमेनहरू ओरिएन्ट हुन थाल्छ होइन, अपोजिट डिरेक्सनमै के हुन थाल्छ हाम्रो डोमेनहरू ओरिएन्ट हुन्छ र यहाँ पनि एउटा डी पोइन्ट आउँछ स्याचुरेसनको पोइन्ट होइन। सो हामीले यहाँसम्म लग्यौँ, फेरि अब के गर्छौँ हामीले यसलाई बढाउँदै लग्यौँ। एचलाई बढाउनु भनेको हामीले सपोज उल्टो डिरेक्सनमा गरिरहेका थियौँ,
यो HC सम्म पुग्दा उल्टो डिरेक्सन, फेरि उल्टो डिरेक्सनमै बढाउँदै जाँदाखेरि यहाँनिर स्याचुरेसन आयो। अब हामीले सुल्टो डिरेक्सनतिर लाने, ठिक छ। अब सुल्टो डिरेक्सनतिर लाँदा के हुन्छ होला त, सुल्टो डिरेक्सनतिर लाँदाखेरि फेरि यहाँनिर यसरी घट्दै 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 जान्छ, यो पोइन्टसम्म आइपुग्छ। अझै पनि यहाँनिर म्याग्नेटिक फिल्ड पर्सिस्ट हुन्छ। यो भ्यालुलाई चाहिँ BSA भन्छ है, स्याचुरेसन भएको छ यहाँनिर, र यसलाई BR भन्छ, अझै फिल्ड एक्जिस्ट छ। अब फेरि हामीले के गर्यौँ भन्दा H लाई बढाउँदै बढाउँदै अपोजिट डिरेक्सनमा बढाउँदै बढाउँदै लग्यौँ। यो के भयो त F पोजिसनमा आयो, ठिक छ। F पोजिसनमा आयो, यो पोजिसनलाई चाहिँ मैले E भनेर लेखेँ, यहाँ F पोजिसनमा आयो होइन। के भयो त F पोजिसनमा आइपुग्यो। र जब मैले यसरी फिल्ड बढाउँदै जान्छु, अब यहाँबाट पनि के आइपुग्छ त यो पोइन्टसम्म आइपुग्छ। सो यो डिरेक्सन भयो र अन्तिममा यसरी यो डिरेक्सनमा आइपुग्यो। जब हामीले ओरिजिनल डिरेक्सनमा इन्क्रिज गर्न खोज्छौँ, DEFA वाला कर्भ आइपुग्छ यहाँनिर। अब यसलाई चाहिँ के भन्छ त हिस्टेरिसिस भनेर भन्छ, ठिक छ। हिस्टेरिसिस आउँछ। अब यहाँनिर हामीले धेरै कुरा त बुझ्न दिएको छैन होइन, सो बुझ्दै जाउँ। यो बिहेभियरलाई चाहिँ हिस्टेरिसिस भन्छ, ठिक छ। र यो कर्भ जुन छ हाम्रो आएको ARCDE होइन, ARCDEFA, ARCDEFA, यसलाई चाहिँ हिस्टेरिसिस लुप भन्छ, ठिक छ। यसलाई हिस्टेरिसिस RISIS हिस्टेरिसिस लुप भन्छ। र यसले यो लुपले के देखाउँछ भन्दा हाम्रो म्याग्नेटाइजेसन अफ मेटेरियल चाहिँ ल्याग्स बिहाइन्ड म्याग्नेटाइजिङ फिल्ड B0 when it is taken through one complete magnetization cycle. सो यहाँबाट के पनि देख्न सकिन्छ भन्दा पर्मिएबिलिटी अफ फेरोम्याग्नेटिक मेटेरियल चाहिँ कन्स्ट्यान्ट छैन, र यो चाहिँ के गराएको छ भेराइज विथ एच एन्ड हिस्ट्री अफ मेटेरियल। हिस्ट्री अफ मेटेरियल भनेको यसरी जुन चेन्ज आइरहेछ यसलाई चाहिँ हिस्ट्री भनेर भन्छ। सुरुमा अलिकति कर्भको बारेमा पढौँ, त्यसपछि यो इन्ट्रिकेट डिटेल्सहरू हेरौँला। सो यो R भन्ने पोइन्ट जुन छ, R र हाम्रो E भन्ने पोइन्ट जुन छ, यो R र E भन्ने पोइन्टले चाहिँ के देखाउँछ भन्दा मेटेरियल चाहिँ म्याग्नेटाइज भइरहेछ, अल्दो कुनै पनि फिल्ड अप्लाई गरेको छैन, ठिक छ। कुनै पनि फिल्ड अप्लाई नगरी पनि के रहेछ त त्यहाँ म्याग्नेटाइज भइरहेको छ। सो स्याचुरेट भइसकेपछि जब हामीले फिल्ड घटाउँछौँ त्यति बेला पनि त्यहाँनिर के हुँदो रहेछ त थोरै रहँदो रहेछ, रेमनेन्ट भन्छ। सो यस्तो प्रपर्टीलाई चाहिँ रिटेन्टिभिटी भन्छ। रिटेन्टिभिटीले के भन्छ भने सपोज मैले म्याग्नेटाइजिङ फिल्ड इन्टेन्सिटी घटाएर घटाएर 0 बनाएँ, ठिक छ। उल्टो डिरेक्सनमा लगेर होइन, यो डिरेक्सनमा मैले म्याग्नेटाइज गरेँ, उल्टो डिरेक्सनमा लगेर डिम्याग्नेटाइज गरेँ, र जुन म्याक्सिमम पोजिसनसम्म स्याचुरेसन आएको थियो ए पोइन्टमा, त्यो पोइन्टदेखि मैले 0 सम्म लाँदा पनि केही अमाउन्ट अफ फिल्ड चाहिँ रहँदो रहेछ। यसलाई चाहिँ के भन्छ त रिटेन्टिभिटी अफ द मेटेरियल भन्दो रहेछ। यसलाई चाहिँ OR अथवा OE ले रिप्रेजेन्ट गर्छ। त्यही भएर आइरन चाहिँ पर्मानेन्ट म्याग्नेट जस्तै एक्ट गर्छ, ठिक छ। र जुन HC मैले लगाएँ, द रिभर्स फिल्ड HC निडेड टु रिड्युस द फिल्ड टु 0 इज कल्ड कोएर्सिभ फोर्स। जब मैले अब 0 बनाउनु छ, मैले यहाँ भएको फिल्डलाई 0 बनाउनु पर्ने छ भने मैले यति OC जुन लिएँ, OC भनेको HC नेगेटिभ लिएँ, यसलाई चाहिँ कोएर्सिभिटी भन्छ, ठिक छ। मैले जुन HC फिल्ड युज गरेँ यसलाई चाहिँ के भन्दो रहेछ त कोएर्सिभिटी अफ द मटेरियल भन्छ। सो कुनै पनि आइरनलाई डिम्याग्नेटाइज गर्नु त हेर्नु त अपोजिट फिल्डसम्मै ल्याउनु पर्ने रहेछ। सो यो साइकलमा हामीले के देख्यौँ भने यत्रो साइकल चाहिँ एउटा सर्टेन एरिया छ यसको होइन। यो सर्टेन एरियाबाट के देखिन्छ, जब हामीले आइरनलाई म्याग्नेटाइज गर्छौँ र डिम्याग्नेटाइज गर्छौँ त्यति बेला के हुने रहेछ, सम एमाउन्ट अफ इनर्जी लस हुने रहेछ, ठिक छ। यो इनर्जी चाहिँ केले दिन्छ त हिस्टेरिसिस लुपले दिन्छ। कति इनर्जी चाहिँ डिसिपेटेड एज हिट भनेर। र एरिया अफ हिस्टेरिसिस लुप जुन छ, यो एरिया जुन हामीले युज गर्यौँ ARCDEFA, यसको एरियाले चाहिँ के दिन्छ त कति इनर्जी चाहिँ लुज भयो पर युनिट भोल्युम, र यसलाई चाहिँ हिस्टेरिसिस लस भनेर पनि भन्छ, ठिक छ। हिस्टेरिसिस लसले चाहिँ जुन यो एरिया दिइरहेछ, यदि हामीले थ्योरिटिकल केस गर्ने हो भन्दा यो 0 हुनुपर्ने हो, ठिक छ। यो लुपको एरिया 0 हुनुपर्ने, तर प्र्याक्टिकल्ली सम एमाउन्ट अफ इनर्जी चाहिँ हिट र टेम्परेचर राइज भएपछि हिटको रूपमा लस हुने रहेछ, ठिक छ। यो म्याग्नेटाइजेसनको साइकल हो, हामीले म्याग्नेटाइजेसनको साइकल गरिरहेका थियौँ। अब यति कुरा बुझियो होला, ठिक छ। हिस्टेरिसिस लुपले के दिने रहेछ भन्दा
यो थ्योरिटिकल्ली होइन प्र्याक्टिकल केस हो। प्र्याक्टिकल्ली केसले के देखायो भन्दा यहाँनिर लस हुँदो रहेछ, ठिक छ। र यो लसलाई चाहिँ हिस्टेरिसिस लस भनेर पनि भन्छ, ठिक छ। सो अब सेप एन्ड साइज अफ हिस्टेरिसिस लसले क्यारेक्टरिस्टिक्स अफ मेटेरियल देखाउँछ, ठिक छ। सपोज मेरो हिस्टेरिसिस लस चाहिँ एकदमै ठुलो छ, हिस्टेरिसिस लुप एकदमै ठुलो छ। सपोज यस्तो खालको हिस्टेरिसिस लस एकदमै ठुलो हिस्टेरिसिस लुप आयो भने यसले के भन्छ त, यसमा एकदमै धेरै हाई कोएर्सिभिटी छ होइन, यहाँनिर एकदमै धेरै हाई कोएर्सिभिटी छ र रिटेन्टिभिटी पनि धेरै छ, ठिक छ। ठुलो हिस्टेरिसिस लुप हुनु भनेको यसलाई जिरोमा लान पनि, ठिक छ, यसले धेरै रिटेन पनि गर्ने रहेछ, रिटेन्टिभिटी पनि धेरै छ, त्यसै गरी कोएर्सिभिटी पनि धेरै छ। यसलाई चाहिँ एकदमै धेरै जब हामीले फिल्ड अपोजिट डिरेक्सनमा फिल्ड लाउँछौँ त्यति बेला मात्रै यो के हुने रहेछ त डिम्याग्नेटाइज हुने रहेछ। सपोज हाम्रो हिस्टेरिसिस लुप चाहिँ एकदमै सानो भयो अरे, ठिक छ, यसरी एकदमै सानो भयो भने के देखिन्छ त, यसमा चाहिँ एकदमै थोरै रिटेन्टिभिटी एकदमै थोरै कोएर्सिभिटी छ। यसको एक्जाम्पल भनेको चाहिँ सफ्ट आइरन कोरहरू, ठिक छ। सफ्ट आइरन कोरहरूमा एकदमै थोरै कोएर्सिभिटी एकदमै थोरै हुन्छ होइन। त्यसै गरी यहाँनिर चाहिँ के हुँदो रहेछ त भन्दा सायद कोएर्सिभिटी, यो कोएर्सिभिटी होइन त, कोएर्सिभिटी पनि थोरै रिटेन्टिभिटी पनि थोरै हुन्छ। सो एकदम ठुलो भयो भने यहाँनिर हाई रिटेन्टिभिटी हायर कोएर्सिभिटी हुन्छ र एकदमै सानो भयो भने हायर लोवर रिटेन्टिभिटी लोवर कोएर्सिभिटी। सो यति भइसकेपछि त हामीले सफ्ट आइरन युज गऱ्यौँ भने त्यो म्याग्नेटाइज पनि छिटो हुन्छ होइन, एकदमै छिटो यहाँबाट यहाँ पुग्यो हाई भ्यालुमा पुग्यो र एकदमै छिटो पनि डिम्याग्नेटाइज हुन्छ, यति सानो भ्यालु छ होइन। सो सफ्ट आइरन कोरहरू चाहिँ हामीले ट्रान्सफर्मरको कोरहरूमा युज गर्छौँ किनभने यो छिटो म्याग्नेटाइज पनि हुन्छ र छिटो डिम्याग्नेटाइज पनि हुन्छ र यसको हिस्टेरिसिस एरिया पनि सानो छ भनेपछि एकदमै थोरै एमाउन्ट अफ इनर्जी चाहिँ लस हुन जान्छ, ठिक छ। हामीले हिस्टेरिसिस लुप के हो के हुन्छ भन्ने कुराहरू सायद बुझ्यौँ होला, ठिक छ। यो रिटेन्टिभिटी बुझ्नुपर्ने मेन कुरा हो, कोएर्सिभिटी। सो 0 देखि एमा पुग्दाखेरि के हो त म्याक्सिमम हुन्छ, स्याचुरेट भयो, डोमेन थ्योरीमा भने जस्तै स्याचुरेट भयो। त्यसपछि हामीले घटाउँदै गयौँ, एचलाई 0 बनायौँ, तर के हुन्छ त फिल्ड चाहिँ यो फिल्डले जुन हाम्रो म्याग्नेटिक फिल्ड छ ओरिजिनल पाथ रिट्रेस गर्दैन, अर्को एउटा पाथ रिट्रेस गर्छ र त्यसले के देखाउँछ केही एमाउन्ट अफ म्याग्नेटिक फिल्ड रिट्रेस भयो, त्यसलाई रिटेन्टिभिटी भन्यो। यसलाई 0मा लानको लागि मैले म्याग्नेटिक फिल्डलाई चाहिँ अपोजिट डिरेक्सनमा पनि यो ओसी जतिको भ्यालु म्याग्नेट्युड दिनु पर्यो र यो भनेको कोएर्सिभिटीको कोएर्सिभिटीको म्याग्नेट्युडले चाहिँ कुनै पनि मेटेरियललाई कति गाह्रो छ त त्यसलाई चाहिँ नन म्याग्नेटिक बनाउन कति गाह्रो छ भन्ने कुरा दिन्छ। त्यसपछि फेरि मैले अपोजिट फिल्डमा यो एचसीको भ्यालु बढाउँदै गएँ र अपोजिट डिरेक्सनतिर स्याचुरेसन आयो होइन, यहाँ पनि एउटा स्याचुरेसन आयो। जब मैले अपोजिट डिरेक्सनबाट अब अर्को डिरेक्सनमा लगेँ, अपोजिट डिरेक्सन घटाउँदै गयो भने यहाँनिर के भयो त बिआर पोइन्टमा आयो, यहाँ पनि केही रिटेन भयो। त्यसपछि फेरि 0मा ल्याउनको लागि यो पोइन्ट आयो र फेरि यसरी एफएको पाथ चाहिँ रिट्रेस गर्छ, ठिक छ। सो हिस्टेरिसिस लुपको बारे पनि यही कुराहरू भयो। सो हामीले आज यहाँनिर विभिन्न प्रपर्टिजहरू हेऱ्यौँ, फेरोम्याग्नेटिकको, प्याराम्याग्नेटिक, डायम्याग्नेटिक, डोमेन थ्योरी हेऱ्यौँ, हिस्टेरिसिस लुपहरू हेऱ्यौँ। सो मलाई लाग्छ हिस्टेरिसिस लुप पनि तपाईँले एक्सप्लेन गर्न सक्नुहुन्छ होइन। एउटा छोटो 30 लाइन जतिको, 30 लाइन भन्दा पनि 20-25 लाइनको एउटा छोटो एक्सप्लेनेसन गर्ने, कर्वको सुरुमा कर्व बनाउनु, यसको एक्सप्लेनेसन गर्नु के हुन्छ भनेर, त्यसपछि यो दुईवटा एक्जाम्पल दिनु होइन। र यति एक्जाम्पल दिएपछि तपाईँले हिस्टेरिसिस लुपको बारे मजाले बुझ्नु भएको छ भन्ने कुराहरू बुझिहाल्छ। यो एउटा कर्व बनाउने र यो दुईवटा कर्व बनाउन पनि नछुटाउने है, मेरो अलिकति कर्व चाहिँ त्यति राम्रो भएन, त्यही पनि यो कर्वहरू बनाउन नछुटाउने। सो आजको लागि हामी यति नै गर्छौँ है। कतै काहीँ प्रब्लम भए, कतै बुझ्नु भएन भने हामीले कमेन्ट गर्न सक्नुहुन्छ। त्यसै गरी हाम्रो ग्रुप जुन छ नेपाल अनलाइन स्कुलको ग्रुप छ, त्यो ग्रुपमा पनि तपाईँहरूले अब क्लास 12 फिजिक्सको पनि ग्रुप छ, त्यो ग्रुपमा गएर तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ अथवा आफ्नो क्वेसन्सहरू पुट गर्न सक्नुहुन्छ। डिस्क्रिप्सनमा चाहिँ हाम्रो फर्म्सहरू छ, ठिक छ। एउटा चाहिँ हाम्रो जुन हामीले काम गरिरहेको छौँ त्यो सम्बन्धी फर्म छ, अर्को भनेको कन्ट्रिब्युटरको फर्म छ र कन्ट्रिब्युटरको फर्ममा तपाईँले केही कुरामा कन्ट्रिब्युट गर्न मन छ त्यो गर्न सक्नुहुन्छ। अर्को भनेको फिडब्याक फर्म चाहिँ म ठ्याक्कै नाम बिर्सेछु सरी। फिडब्याक फर्ममा चाहिँ तपाईँले पढाइ कस्तो लागिरहेछ र यो पढाइलाई अझै राम्रो कसरी बनाउन सकिन्छ भन्ने कुराहरू छ, ठिक छ। सो भर्नु होला, फिडब्याक फर्महरू भर्नु होला, हामीलाई अझै राम्रो
गर्न सक्ने मौका दिनु होला। सो आजको लागि यति नै। थ्याङ्क यू फर वाचिङ।